अहिले चाहिँ नेपाल अधिराज्यभरि एकदमै जेन्युन तपाईँको डटको कन्टेन्ट बनाउने, डटलाई माया गर्ने, डटलाई डट कल्चरलाई प्रमोट गर्न लाग्नु भएको छ राम्रै। सो प्लिज राम्रै राम्रो समय दिनु होला। त्यो बागमतीमा अलिकति थोरै चाहिँ अलि विज्ञानको मन भएन। दिस इज बागमती यस्तै हो। यस्तै हो तर उनीहरू हेम्जाको बाटोमा कुदाइरहेको, यो बाटो त के लाग्छ होला है। 13 बजे सकाएको चोरहरू उकाइदिएँ मैले रिस उठ्यो मलाई। ट्याक्स तिरेको बाटो यस्तो छ जस्तो। मलाई त एकछिन होइन नेपालमा चाहिँ सुपरम्यानै आएको जस्तो फिल भइरहेको क्या यो दाइलाई देखेर चाहिँ है। के छ के यार, के छ सुरेश? सन्चै हो? खाना खायो? कस्तो थियो? खिर पनि खायो? आज साउन्ड बन्द र केटाहरू खिर पनि खायो, खाना पनि खायो। अब हामी चोबरसम्म राइड, तारो जावा अनि वेयर इज माई बाइक, वेयर इज माई बाइक। सो हेलो एन्ड नमस्ते, वेलकम ब्याक अगेन, इट्स मी रामविक्रम थापा। सबैलाई च्यानलमा स्वागत छ। नेक्स्ट let's go man. So there is AKR and Suresh, right day, next day, next vlog. There is Suresh and there is AKR from Pokhara. Let's go. So the Taro pani. One guy is riding Taro 250 where Suresh is riding Java Perek. AKR लाई नि कुर्नु पर्छ है हामी, अनि AKR सर अलि बिस्तारै चलाउनुहुन्छ। यस्तो पानी बन्द लागिसक्यो है, दिन खराब। सो आज चाहिँ रेसको जस्ट भोलिपल्ट हो, साउन्ड 15 गते। के छ सबैजना सन्चै हुन्छ होला? म पनि एकदम सन्चै छु, राम्रै छु है। अनि भाइहरू पोखराबाट अस्ति 2-3 दिन भयो काठमाडौँ आउनुभएको, अनि दुई तिन दिन चाहिँ हाम्रो 2 दिन जस्तो हाम्रो घरमा बस्नुभयो उहाँहरू। एकदम वार्म वेलकम। अनि उहाँहरू चाहिँ एउटा इभेन्टको लागि आउनु भएको रहेछ, तोवार लगिदिउँ भनेर हो है। हल्का दे वान्ट टु हेभ सम फन अन राइड, अनि त्यही भएर चोबार राइड गइदिउँ भनेर हिँडेको हामी। सो के छ भन्दाखेरि आज उनीहरूले चाहिँ 2टा बाइकको स्पोन्सर पाएको छ। नट स्पोन्सर भनौँ न, सपोर्ट। उनीहरू खाली हात आयो होइन, विदाउट उनीहरू बाइक नलिकन आउँदा पनि यहाँ अब भनौँ न भ्लगरलाई कति सपोर्ट छ। यहाँको उनीहरू 2-4वटा बाइक चलाएर टेस्ट राइडहरू गरेर रिभ्यूहरू गरेको छन्। सो त्यो भिडियोहरू हेर्न मन छ भने उहाँको च्यानल सब्सक्राइब गर्नुपर्ने हुन्छ, सुरेश र AKR को। मजा आइरहेछ। मेरो चाहिँ लुगाहरू पुरै हिलो भइसकेको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। चोबा चाहिँ वान अफ द बेस्ट प्लेस फर राइडिङको लागि चाहिँ अलिकता रमाइलो एट्र्याक्टिभ ठाउँ हो। सो दिस इज चोबा आफ्टर सो लङ। चोबारमा राइड, अनि चोबारमा चिया होइन। अब आफ्नो गाउँठाउँ त घुमाउनै पऱ्यो है। अलिकति राम्रो ठाउँ भनेको यही छ, बाइकरले मन पराउने। एकछिन रमाइलो गर्नुपर्छ। Say, whoa, let's go. कसले? मैले बिचरा हिलो भएछ सुरेश त, सुरेश भलक। सो उनीहरूलाई पहिला मन्जुश्री तल लान्छु, मेन चोबारको विशेषता देखाउनु पऱ्यो नि त। त्यसपछि अनि म माथि लान्छु एकचोटि, अनि त्यहाँबाट कृति पनि निकालेर लानु पर्ला। सो केटाहरूलाई मैले चोबार घुमाउनु ल्याएको छु। सुरेश के छ? चोबार घुम्नु मजा आयो? रोडमा चलाउन चोबारको सही हो। अनि AKR सर हजुर सर नमस्कार। के भनिदिनु त चोबारको? तपाईँको अमूल्य समय दिनुभयो हामीलाई, यस्तो राम्रो ठाउँमा चाहिँ लिएर आउनु भयो होइन। सबै राम्रो छ। यहाँ चाहिँ अलिकति बागमतीमा अलिकति थोरै चाहिँ अलि विज्ञानको मन भएन। दिस इज बागमती यस्तै हो तर बिस्तारै होला। अब बालाजीजी आउनुपर्छ, उहाँले भनेअनुसार काम गर्नुभयो भने चाहिँ अब के हुनसक्छ है। राम्रै छ, धेरै खुसी भयो। 3 वर्षपछि काठमाडौँ आएको, अनि अहिले चाहिँ एकदमै गाउँ र फ्यामिलीले चाहिँ ट्रिटमेन्ट गर्नुभयो। बाइकबाट पछि राइड गरियो, सर्ट राइड भयो, तर पछि चाहिँ लङ राइड पनि जानुपर्छ। दाइसँग चाहिँ एउटा लङ ट्रिप हान्ने चाहिँ ठुलो रहेछ। लकडाउन राइड पनि राम्रोसँग होइन हो। माया गरिदिनु होला जेन्युन कन्टेन्ट क्रिएटरलाई। र अहिले चाहिँ नेपाल अधिराज्यभरि एकदमै जेन्युन तपाईँको डटको कन्टेन्ट बनाउने, डटलाई माया गर्ने, डट कल्चरलाई प्रमोट गर्न लाग्नु भएको छ राम्रै। सो प्लिज राम्रो समय दिनु होला। धन्यवाद भाइ। सो यहाँ अब केटाहरू रमाइलो गर्दैछन्। अब आफूले त यो ठाउँ त धेरै आइसक्यो मलाई है, के देखाउनु। अब थाहा नभएको मान्छेलाई चाहिँ हेर्दाखेरि चाहिँ रमाइलो हुन्छ।
सो यहाँ बाढीको माहौल छ हल्का बाढी काठमाडौँमा सानो पानी पऱ्यो कि यहाँ बाढी आउने चाहिँ चलनै हो होइन यहाँ चिलहरू हेर्नु न अनि यहाँनिर तपाईँले जलविनायकको मन्दिर पनि देख्न सक्नुहुन्छ जय गणेशलाई नमः धन्यवाद धन्यवाद म यो 360 क्यामेरा टेस्ट गर्न आएँ कि कस्तो आइरहेछ पछाडि सब के छ केटा हो हेलो भनिदिएको हात हल्लाइदियो भन्नु पऱ्यो माया गर्नु पऱ्यो च्यानललाई अनि त्यहाँ हाम्रो पोखराको दुईवटा भगत छ नि आएर सुरेश हाई भनिदियो गाइस बाई यो अब यो कसरी चलाउने मेरो नाक पनि यत्रो यत्रो देखिरहेको होला मुख पनि यत्रो ठुलो देखिरहेको होला आई डोन्ट नो अबाउट द्याट सो अब यहाँबाट निस्किन्छौँ यहाँबाट हामी तौड जान्छौँ है त गाइस ओ बाई बाई धन्यवाद लेलेबाट हिँड्छ सबजना ल धन्यवाद सेयर हान्नुपर्छ है भिडियोहरू अब माया गर्नु पऱ्यो साथीभाइलाई पनि भन्नु पऱ्यो धन्यवाद ल ल अब हामी कहाँ लाग्छौँ तौड लाग्ने होइन ल सो एक यार अगाडि लागिसक्यो उहाँलाई चाहिँ एउटा फेमस ठाउँ हो नि त यो काठमाडौँको शनिबार त एकदम प्याक टुरिस्ट एरिया ल्याइदिएको अनि जय गणेशाय नमः जल विनायक रक्षा गर प्रभु गयो गयो केटा हो गयो गयो कुदायो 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 हो उनीहरू हेम्जाको बाटोमा कुदाइरहेको यो बाटो त के लाग्छ होला है हेम्जातिर कुदाइरहेको मान्छेहरूलाई यस्तो सानो बाटो के बाटो होला त है गर्छन् होला केटाहरू अब चाहिँ हल्का बिस्तारै जानुपर्ने हुन्छ हल्का हिलो हुन्छ बाटोहरू रास्ता त्यति क्लियर छैन अब मेरो पालो हो अगाडि जाने सो हामी अहिले तौड आइपुग्न लाग्यौँ यतातिरको अफरोड पनि धेरै मिस भइरहेछ अफरोड राइड चाहिँ एकदम धेरै मिस भइरहेछ एकदम धेरै मिस भइरहेछ हो कि हजुरहरूलाई धेरै अफरोड एउटै खालको भिडियो देखेर अल्छी लाग्यो हो कि के हो गाइस यसो कमेन्ट हानिदिनु होला है मेरो च्यानलमा चाहिँ कस्तो खालको भिडियो हेर्न मन छ होइन मैले हालेको भिडियोहरू चाहिँ मन नपरायो हो कि अलिकति हेर्न रुचाउनु भएको छैन जस्तो लागिरहेछ आजभोलि के हो यसो भनिदिनु पऱ्यो गाइज भनिदिनु पऱ्यो हामीलाई पनि भनिदिनु पऱ्यो सबै कुराहरू हिजो कस्तो भयो फुटसल कसले जित्यो मेरो त रेस थियो नि त उता अनि म थर्ड भएँ केटाहरूले तौड पनि घुमेँ उनीहरूलाई फेवाताल जस्तो भाइस आयो होइन एकदम खुसी लाग्यो तौड घुम्दाखेरि उनीहरूलाई फेवातालको भाइस दिनै पऱ्यो नि त अब छैन नि त काठमाडौँमा अब यहाँबाट बिस्तारै लाग्नुपर्छ पानी पनि रोकिरहेको छ जहाँ गयो नि एकछिन खर्र पानी पर्छ भोर पानी पर्छ ढ्याङडुङ धेर बजेट सकाएको चोरहरू उकाइदिएँ मैले रिसिथेँ मलाई खाल्टो खाल्टो मात्रै बनाएको छ के हुन्छ नि यार पानी परेको बेला पिच गर्ने हो चोरहरू चोरै चोर क्या सबैजना चोर पानी परेको बेला बाटो बनाउँछ सरकार पनि त्यस्तै छ फिसहरू ट्याक्स तिरेको बाटो यस्तो छ बुझस्तो सबलाई पापै लाग्छ त्यही पापै हो क्या नर्कै जाने हो क्या सबैजना जति मन्दिर जाऊ तिमीहरू नर्कै जाने हो आई गट फ्लाइ बाई जवाब दिइरहेको आवाज चाहिँ बवाल लाग्यो क्या मलाई त्यो बाइकको तर यस्तो बाटोमा टेस्टै गरेको छैन रिभ्यू त मैले पहिल्यै दिएँ हो त्यस्तो बाटोमा चाहिँ मैले टेस्ट साइड गरेको चाहिँ छैन बाइक मजाको पावर मौसम पनि एकदम चिल छ आज अनि थाहा छैन कि यार भाइ चाहिँ कता पुग्यो है त्यही चलाउनुपर्छ नयाँ ठाउँ नयाँ बाटो केटाहरूलाई फेरि बाटो लाग्ला मलाई त एकछिन होइन नेपालमा चाहिँ सुपरम्यानै आएको जस्तो फिल भइरहेको क्या यो दाइलाई देखेर चाहिँ है सेम क्या एकदम सुपरम्यान वाला फिलिङ्स आइरहेको क्या अनि अर्को चाहिँ ब्याटम्यान है सेतो घोडामा म चाहिँ के म्यान म चाहिँ हनुमान यो कस्तो खालको वेदर हो काठमाडौँको अचम्म लागिरहेको छ मलाई त देख्दा नि अर्को ब्लू म्यान ब्लू म्यान हाउ आर यु ब्लू म्यान यस्तो भिजेर आयो यता पानी छैन जोस् रमाइलो भयो पानीमा भिज्दा नि एकछिन सो गाइस सी यु सुन घरमा भेट्नुपर्छ है त अगाडि मेरो साथी रहेछ एउटा एनएसमा
बालिनजी फोन चाहिँ उठाउनु पऱ्यो है मान्छेहरू बढाएर है प्लिज त्यति चाहिँ गरिदिनु है के छ यार सुजन म यहाँ त्यो पोखराको भाइहरूलाई यसो घुमाएर आएको दौड आइज है बाई बाई गाइज